नमस्कार कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ म रामप्रसाद भण्डारी दर्शकवृन्द मुलुकको समसामयिक राजनीति र रा जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ नेपाल कृषि अनुसन्धान परिषदका कार्यकारी निर्देशक डाक्टर ध्रुवराज भट्टराईलाई उहाँसँग खास धान दिवसको सन्दर्भमा नेपालमा धानको उत्पादन धान खेतीमा देखिएका समस्या एवं चुनौतीका साथै सरकारले उत्पादन बढाउन गरेका विभिन्न प्रयासका बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ डाक्टर साहब यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद दन्य। खास गरी असार पन्ध्रको चटारो यति बेला छ किसानहरू खेतबारीमा व्यस्त छन् धान रोपाइँमा व्यस्त छन् तर किसानहरूलाई जुन खालको उत्साह आउनु पर्थ्यो जुन खालको उमङ्ग आउनु पर्थ्यो त्यो खालले किसानहरू उत्साहित देखिँदैनन् खास यसको वास्तविक कारण के जस्तो लाग्छ यहाँलाई धन्यवाद म पनि भर्खरै बिहान आज सात बजे रोपाईँ कार्यक्रममा विशेष रोपाई कार्यक्रममा सम्मिलित भएर त्यहाँ रोपाईँ गरेरै आए भर्खर आइरहेछु म सर्वप्रथम त नेपालका सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूलाई आज यो धान दिवसको पावन अवसरमा सबैलाई शुभकामना दिन चाहन्छु र आगामी यस वर्षमा चाहिँ धानको राम्रो उत्पादन होस् भन्ने शुभकामना पनि दिन चाहन्छु र यो पर्वलाई सबैले हामीले हर्ष उल्लास साथ मनाइराखेका छौँ तथापि यद्यपि हेर्ने हो भने आ, धान नेपालको परिप्रेक्षमा धानले मात्र नेपालको जिडिपीमा पाँच प्रतिशत चाहिँ योगदान गरिराखेको छ एग्रिकल्चर जिडिपीमा हेर्नुभयो भने यसको फिफ्टिन पर्सेन्ट पन्ध्र पर्सेन्ट योगदान छ त्यसैले गर्दाखेरि खाद्य सुरक्षाको हिसाबले र नेसनल इकोनोमीको हिसाबले पनि धान सबैभन्दा महत्त्वपूर्ण बाली हो एक्लै धान बालीले मात्रै पाँच प्रतिशत जिडिपीमा कन्ट्रिब्युट गर्ने भनेको यो धेरै ठुलो कुरा हो तर तपाईँले भने जस्तै धानमा के के समस्याहरू छन् भन्ने कुरा छ अहिले धानको डेटालाई दि हेर्ने हो भने नेपालमा तपाईँको लगभग छप्पन्न लाख मेट्रिक टन धान उत्पादन भएको अवस्था हो वंदा तर हामीलाई चाहिँ कति आवश्यकता पर्छ भन्दाखेरि बहत्तर लाख मेट्रिक टन धान आवश्यकता पर्दछ हामीलाई डिफिसिएट भनेको कमी भनेको लगभग पन्ध्र सोह्र लाख मेट्रिक टन धानको कमी छ यो धान उत्पादन गर्नको लागि हामीले के कसरी जानुपर्छ भन्ने कुराको एउटा जस्तो खास गरी उत्पादन बढाउनु पर्ने चुनौती छ हरेक वर्ष पचास अर्ब रुपियाँभन्दा बढीको चामल आयात गर्नुपर्ने अहिलेको वास्तविक अवस्था छ र यो क्रम बढ्दै गएको देखिन्छ एकातिर खेतबारीहरू बाँझा छन् बाँझो जमिनको क्षेत्रफल हेर्ने हो भनेदेखि काली लाग्दो हुँदै गइरहेको अवस्था छ दस हजार हेक्टर क्षेत्रफलभन्दा बढी दस लाख दस लाख हेक्टरभन्दा बढी क्षेत्र बाँझो भइसकेको अवस्था छ र यो क्रम पछिल्ला तथ्याङ्क हेर्दा बढ्दै गएको पनि देखिन्छ र यो कसरी सम्बोधन गर्ने एकातिर बाँझो जग्गा बढ्दै जाने अर्कोतर्फ हरेक वर्ष अर्बौँ रुपियाँ बराबरको चामल आयात गर्नुपर्ने अवस्था छ यो दोहोरो आयात प्रतिस्थापन गर्ने सरकारको रणनीति असफल भएको हो अथवा यसमा यति ठुलो लगानी कृषिमा लगाउँदा पनि प्रतिफल किन आउन सकेन होइन वास्तवमा यदि धान धानको उत्पादकत्वलाई यदि तपाईँले हेर्नुभयो भने विगत केही वर्षदेखि धानको उत्पादकत्व बढेकै छ चा, घटेको चाहिँ छैन तर समग्रमा धानको आयात बढी हामीले खर्च गरिराखेका छौँ पचास अरबको धान चाउल आयात हुन्छ भन्ने जुन कुरा आइराखेको छ मैले अघि नै भने हामी हामीलाई चाहिँ लगभग पन्ध्र सोह्र लाख मेट्रिक टन धानको अरू आवश्यकता पर्छ त्यो उत्पादन गर्नको लागि हामीसँग कहीँ अप्सनहरू छन् त्यतातिर सरकारले चाहिँ अब योजना बनाइराखेको छ एउटा त के छ भन्दाखेरि नेपालमा चैते धान चैते धान हामीले लगभग एक लाख बिस हजार हेक्टरमा गरिराखेका छौँ अहिले त्यो चैते धानलाई चाहिँ हामी डबल गर्ने हामीसँग सम्भावना छ त्यो भनेको दुई तिन लाख हेक्टरमा हामी चैले धान गर्न सक्छौँ त्यसले गर्न सक्छौँ भनेर एउटा अब आउने त्यो अनुसार चाहिँ अगाडि बढिराखेको छ सरकारले त्यसरी योजना बनाउँदैछ अर्कोतर्फमा के भन्दाखेरि धानको लागि चाहिने राम्रो खालको हाई हाइल्डिङ भेराइटी हो जात हो नेपाल कृषि अनुसन्धान परिषदले धानका बयानब्बेवटा जातहरू सिफारिस गरेको छ ती जात बयानब्बे जातहरूमध्ये कहीँ धानहरू यति राम्रा उच्च चाहिँ तपाईँको धेरै उत्पादकत्व भएका धानहरू पनि छन् छ टन सात टन पर हेक्टर चाहिँ उत्पादकत्व छ अहिलेको एभरेज हाम्रो हेर्ने हो भने तिन साढे तिन टन हो त्यस कारणले गर्दाखेरि एउटा त प्रविधिहरू जो अनुसन्धान केन्द्रबाट विकास भएका छन् त्यो किसानसँग पुग्न नसकेको अवस्था छ सफिसियन्ट रूपमा पुग्न नसकेको अवस्था छ जति हामीले पुर्याउनु पर्ने हो त्यो पुग्न सकेको छैन हाम्रो त्यो संरचनात्मक सुधारको पनि खाँचो छ अर्को के छ भन्दाखेरि धान आफैमा बिउ र प्रविधि बिउ अर्को कुरा हो एउटा क्वालिटी सिड चाहिन्छ त्यसको लागि त्यसको साथसाथै धान उत्पादनको लागि मलको एउटा चाहिँ समुचित व्यवस्थापन र सिँचाइको समुचित व्यवस्थापन पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ साथै धानको फेरि बजारीकरण र तपाईँको सप्लाई चेनमा पनि त्यत्तिकै महत्त्वपूर्ण भइरहेको हुन्छ हामी कहाँ के हुन्छ भने कुनै समयमा धान उत्पादन हुन्छ तर तराई क्षेत्रबाट धान उतातिर कहाँ गइरहेछ भन्ने थाहा नभएको अवस्था पनि छ यो किनभने हामीले सप्लाई चेन म्यानेज गर्न नसकेको अवस्था हो बल्क रूपमा धान उत्पादन भएको तर त्यहाँबाट मान्छेहरूले इन्डियातिर चाहिँ लगेको हामीसँग रेकर्ड डाटा पनि नभएको अवस्था हो तर के छ भन्दाखेरि समग्र सिस्टमलाई धान अनुसन्धानदेखि लिएर धान विकासदेखि लिएर धानको उत्पादन र तपाईँको बजारीकरणको सिस्टमलाई स्ट्रेन्थन कसरी गर्ने त्यो एउटा चुनौती छ चा। अर्को चाहिँ जलवायु परिवर्तनको कुरा तपाईँ गरिरहनु जस्तो अब यहाँनिर म जोड्न चाहेँ जस्तो नेपालीहरूको खाने पानीमा अलिकति परिवर्तन आएको छ भनेर बुझिन्छ खास गरी धानलाई मात्र अथवा चामललाई मात्र प्रायोरिटी दिने प्राथमिकता दिने अरू खाद्य बालीलाई उपेक्षा गर्ने खालको एउटा प्रवृत्ति आम रूपमा छ यसले गर्दाखेरि चामलको खपत अलिक बढी भएको हो कि भन्ने पनि एउटा आम बुझाइ छ खास यो नेपालमा चामल अथवा धानको सांस्कृतिक र सामाजिक महत्त्व पनि छ धेरै प्राचीन खाद्य बालीमा धान पर्छ र धानलाई लिने पनि गरिन्छ विभिन्न चाडपर्वदेखि लिएर सांस्कृतिक पर्वहरूसित पनि धानको महत्त्व जोडिएको छ यो धानलाई एउटा जीवनको अभिन्न अङ्गको रूपमा नेपालीहरूले ग्रहण गरेका छन् त्यसैले पनि धानको अथवा चामलको उपभोग बढी गरेका कारण यसको अभाव बढी सिर्जना भएको हो अथवा अन्य खाद्य बालीलाई किन बढी उपेक्षा गरियो धानलाई किन प्राथमिकतामा राखियो यसको कारण यहाँले रिसर्च के गर्नु भएको छ यो कस्तो छ भन्दाखेरि चाहे तपाईँ साउथ एसियन कन्ट्रीहरू हेर्नुहोस् चाहे एसिया पेसिफिक कन्ट्रीहरू हेर्नुहोस् धेरै कन्ट्रीहरूमा चामल उनीहरूको मुख्य खाद्यान्न बाली हो तर तपाईँले भने जस्तै नेपालमा मान्छेले चामल चावल मात्रैतिर किने ध्यान छ भन्दाखेरि मैले त अहिले मार्केटमा के हेर्छु भन्दाखेरि मान्छेहरूले लोकल प्रकारको तपाईँको मकै कोदो कोदो कागुनो यस्तो खोजेर पनि सुपर मार्केटहरूमा देखिरहेको छ चलन चलेको छ र ढेँडो खाने चलन पनि अहिले इभन ठुल्ठुला होटेलहरूमा पनि ढेँडो खाने कोदोको रोटी खाने त्यो खालको फेरि फेरि मान्छे चाहिँ त्यो सिस्टमतिर आकर्षित भएको पनि छ तर के छ भन्दाखेरि चामल मात्रै खाएर मात्रै पनि हामी ब्यालेन्स पोषक तत्त्व दिन सक्दैनौँ त्यस कारणले गर्दाखेरि हामीले हाम्रो फुडमा हाम्रो हाम्रो खानामा ब्यालेन्स गर्नको लागि बढी तरकारीहरू फलफुलहरू र अन्य अन्य बालीहरू जो छन् नि तपाईँको चाहे त्यो मकै हो चाहे कोदो हो चाहे त्यो फापर हो हाम्रा लोकल जो छन् घरेलु गा, जो पहिले हामी सानोमा खानी गर्थ्यौँ ती ती चिजहरूको प्रमोसन गर्न पनि जरुरी छ र अहिले मलाई लाग्छ फेरि मान्छेहरूले त्यो डिमान्ड गरेको छ बजारी र सहरी एरियाहरूमा समस्या समस्या कहाँनिर छ भन्दाखेरि बजारमा लोकल त्यस्तो फुडहरूको माग बढ्याएको छ तर गाउँहरू बाँझा हुन थाले गाउँमा बुढाबुढी मान आमा बुवा मात्रै रहन त्यसको उत्पादन गरिदिने कसले अब तपाईँले अघि भन्नुभयो दस लाख हेक्टर जमिन हामी कहाँ बाँझो छ खेतीयोग्य जमिन दस लाख तिस हजार हेक्टर जग्गा चाहिँ खेतीयोग्य जमिन किन बाँकी बाँझो भइरहेछ भन्दाखेरि मान्छे गाउँबाट हडतिरो पलायन भए र केही युवाहरू विदेशतिर पलायन भए अब गाउँमा खेती गर्ने मान्छेहरूको कमी भयो त्यस कारणले गर्दाखेरि अब हाम्रा कार्यक्रमहरू कस्तो हुनु पऱ्यो भन्दाखेरि गाउँ लक्षित कार्यक्रम हुनुपऱ्यो युवाहरूलाई गाउँमा रमाउन सक्ने वातावरण बनाउनु पऱ्यो त्यो भनेको के हो भन्दाखेरि कृषिलाई चाहिँ कसरी सम्मानित पेसामा बदल्ने त्यो भनेको कृषि टुरिज्म हुनसक्छ एग्रो टुरिज्म कन्सेप्टबाट हामी जान सकिन्छ अथवा रुरल टुरिज्मको कन्सेप्टबाट हामी जान सकिन्छ धान रोपाइँको समयमा पनि टुरिस्टहरूलाई चाहिँ हामीले गाउँतिर लिएर जान सकिन्छ लोकल कल्चर लोकल बाजा धान रोपेको धान गोँडेको इभन सहरी एरियाका विद्यार्थीहरू चाहिँ गाउँ घरेलु तरिकाले त्यो धान रोपाइको कुरा हो चाहे त्यो अन्य खेतीपातीको कुरा हो चाहे त्यो पशुपालनको कुरा हो त्यो चिजहरूलाई भिजिट गर्न लिएर जाने अनि गाउँमै चाहिँ तपाईँको रमाउने खालको वातावरण बनाउने हो र यसलाई चाहिँ कृषि पर्यटनको माध्यमबाट यदि अगाडि बढाउन सक्ने हो भने हाम्रो एउटा त त्यसबाट चाहिँ के हुनसक्छ भने डाइभर्सिफाइड फुल फुडहरू चाहिँ त्यो घरेलु स्तरमा उत्पादन हुन्छ त्यसलाई खाने त्यसको चाहिँ न्युट्रेसनको महत्त्व त्यसको पोषण सुरक्षाको लागि चाहिने चिजहरू न्युट्रेन डेन्स फ्रुट र भेजिटेबलको बारेमा हामीले शिक्षित गर्ने कुराहरू त्यो स्कुलबाट पनि सुरु गर्नुपर्ने हुन्छ तर समस्या धेरै छन् यहाँले भने जस्तै जस्तो अहिले यति बेला ग्लोबल्ली नै एउटा चर्चाको विषय छ जलवायु परिवर्तनको प्रभाव जलवायु परिवर्तनको प्रभावका कारण धान बालीमा पनि प्रत्यक्ष असर परेको छ भनेर विज्ञहरूले प्रश्न गर्ने गर्नुहुन्छ बारम्बार यो विषयलाई चर्चाको विषय बन्ने गरेको पनि छ र वास्तवमा कृषि अनुसन्धान परिषदले जलवायु परिवर्तनका कारण धान बालीमा कस्तो खालको प्रभाव परेको छ भनेर अध्ययन गरेको अवस्था छ कि छैन होइन यसमा हामीले धेरै काम गरेका छौँ वास्तवमा कुनै समयमा तपाईँले देख्नुहुन्छ ठुलो डुबान परेर धान डुबानमा परेर तपाईँको नष्ट भएको पनि सुन्नुहुन्छ कहिले खडेरी परेर हामीले डुबान सहन सक्ने जातहरू कुनै विकास गरेका छौँ नेपाल कृषि अनुसन्धान परिषदको राष्ट्रिय धान अनुसन्धान कार्यक्रम हरिदिनाथमा छ त्यसै गरेर नेसनल यो बाली विज्ञान अनुसन्धान कार्यक्रम खुमलटारमै छ केन्द्र यी विभिन्न केन्द्रहरूद्वारा चाहिँ हामीले चाहिँ डुबान सहन सक्ने धानको विकास गरेका छौँ खडेरी सहन सक्ने धानको विकास गरेका छौँ त्यसै गरेर खडेरी र डुबान दुइटै सहन सक्ने धानको विकास गरेका छौँ ती धानका जातको विकास हामीले अन्तर्राष्ट्रिय धान अनुसन्धान केन्द्र इरी भन्छ चा त्यसलाई चाहिँ फिलिपिन्स उनीहरूको सहयोगमा हामीले विभिन्न प्रकारका जिनोटाइपहरू जम्प्लाजमाहरू ल्याएर नेपालमा त्यसको ब्रिडिङ गरेर त्यसको जातीय सुधार गरेर हामीले विकास गरेका छौँ जसरी यहाँले विकास गरिएका जातको कुरा गर्नुभयो एउटा अनुकूलनको हिसाबले उपयुक्त जात यहाँले विकास गर्नुभयो ती विकसित गरिएका जातहरू जुन प्रविधि हस्तान्तरण गर्ने प्रक्रिया हुन्छ त्यो आम जनताको पहुँचमा पुग्न सकेको अवस्था छ छैन होइन यस्तो छ अब हामीले केही प्रयासहरू हाम्रो आउटरिच साइट भन्छ वायुअनुसन्धान स्थल मार्फत किसानको खेतबारीमा पुर्याउने काम गरेका छौँ हामीले विभिन्न निकायहरूसँग चाहिँ त्यस त्यो त्यसको सिड प्रोडक्सन बिउ उत्पादनको लागि हामी सहकार्य गरेका छौँ कुनै सहकारीहरूसँग कुनै कम्पनीहरूसँग पनि त्यो केस हामी मकैमा पनि गरिरहेछौँ र धानको केसमा पनि गरिरहेछौँ तर चाहिँ के भने जुन हिसाबले लार्ज स्केलमा हुनुपर्ने थियो जसरी हामी एक्सपेक्टेसन अनुसार गर्नुपर्ने थियो त्यो चाहिँ जिम्मा सबै हामीसँग हुँदैन त्यो इस... त्यो त त्यो भनेको प्रदेश सरकारको मातहतमा हुन्छ त्यो भनेको स्थानीय सरकारको मातहतमा हुन्छ त्यो भनेको कृषि विभागका विभिन्न विङको मातहतमा हुन्छ यी समग्र चेनहरू सबै परिचालन गरेर यदि हामीले चाहिँ यो टेक्नोलोजी ट्रान्सफर मेकानिजमलाई स्ट्रेन्थेन गर्ने हो भने पक्कै पनि हामीसँग भएका चिजहरूलाई यदि चाहिँ सही तरिकाले प्रविधिको प्रयोग गर्ने भने हामी धानको जातीय विकासको साथसाथ हामीले धानलाई कसरी धेरै उत्पादन गर्ने प्रविधिहरू त्यो भनेको न्युट्रेन म्यानेजमेन्टको कुरा छ त्यो भनेको विड म्यानेजमेन्टको कुरा छ झारपात व्यवस्थापनको त्यो भनेको चाहिँ त्यहाँ पोस्ट हार्भेस्ट म्यानेजमेन्टका कुराहरू छन् यी समग्र चेनमा हामीले चाहिँ अनुसन्धान गरेर प्रविधि दिएका छौँ तर ती प्रविधिहरूलाई जसरी चाहिँ स्थानीय स्तरमा पुर्याउनु पर्ने हो जसरी चाहिँ तपाईँको त्यो किसानसम्म पुग्नुपर्ने हो त्यो पुगेको छैन किनभने अनुसन्धानका वैज्ञानिकहरू सबै ठाउँ पुगेर त्यो सम्भव पनि छैन र त्यो पुर्याउने निकायहरू छन् सरकारका विभिन्न निकायहरू छन् सतहत्तरवटै जिल्लामा कृषि ज्ञान केन्द्र कार्यालय खुला गरिएको छ सञ्चालनमा छन् ती ज्ञान केन्द्रहरूले किसानको खेतबारीमा पुगेर अथवा उनीहरूका वास्तविक समस्या के हुन् भनेर बुझ्ने र त्यसलाई चाहिँ सहजीकरण गरिदिने प्रक्रियामा पनि अलिकति अलमल भएको यहाँनिर हामीले चाहिँ नेपाल ने कृषि अनुसन्धान परिषदले यो टेक्नोलोजी ट्रान्सफरमा अलिकति रणनीतिक चेन्ज गरेको छ र आगामी वर्षदेखि हामीले के गर्दैछौँ भने स्थानीय सरकारका प्राविधिकहरूलाई टेक्नोलोजीसँग नजिक बनाउने र उनीहरूलाई तालिम पनि दिने र प्रविधि उनीहरूको एक्सेसमा पुर्याउने स्थानीय सरकारको कृषि विकास शाखालाई कसरी स्ट्रेन्थेन गर्ने ती ज्ञान केन्द्रहरूलाई कसरी स्ट्रेन्थेन गर्ने त्यो स्थानीय सरकारका इभन पदाधिकारीहरूलाई पनि हामी प्रविधि प्याकेजिङ गरेर ह्यान्डओभर गर्ने मेकानिजम हामी आगामी आर्थिक वर्षदेखि गर्दैछौँ त्यसै गरेर हाम्रा प्रविधिहरूलाई सजिलो तरिकाले कसरी लिएर जाने भनेर चाहिँ युवा उद्यमीहरूलाई आवासीय तालिमको पनि हामीले व्यवस्था गरेका छौँ सिधै एन्टरप्रेनर फार्मरहरूलाई चाहिँ अनुसन्धानसँग बस्ने त्यहाँ आएर सिक्ने अनुसन्धानका कुराहरू वैज्ञानिकहरूसँग सिक्ने प्रविधिहरू लिएर जाने त्यसका बिउ बिजनहरूसँग नजिक हुने खालको हामीले मेकानिजमहरू आगामी आर, आर्थिक वर्षदेखि यो चाहिँ प्रक्रियामा हामी गइरहेका छौँ मलाई लाग्छ अब हामीले यसलाई चाहिँ छिटै नै यसको यो यात्रामा प्रविधि ट्रान्सफरको यात्रामा चाहिँ हामीले राम्रो खालको चाहिँ एचिभमेन्ट गर्छौँ जस्तो लाग्छ हामीले रणनीतिक चेन्ज गरेका छौँ पहिला चाहिँ कृषि अनुसन्धानले अनुसन्धान गर्ने र रा प्रविधिहरू राख्ने अनि त्यसलाई चाहिँ विभाग मार्फत विभिन्न निकायहरूमा लिएर जाने सिस्टम थियो त्यो विभागको पनि चाहिँ के भयो भन्दाखेरि स्थानीय सरकार र चाहिँ अर्को प्रदेश सरकारसँग त्यस्तो राम्रो लिङ्केज नभएको कारणले गर्दाखेरि टेक्नोलोजी ट्रान्सफरमा चाहिँ अहिले धेरै खालका समस्या समस्याहरू आयो जस्तो एकातिर बाँझो जमिन को क्षेत्रफल बढ्दै गइरहेको देखिन्छ अर्कोतर्फ युवाहरूको विदेश पलायन अत्याधिक छ र गाउँघरमा अथवा अधिकांश ठाउँमा खेतीपाती गर्ने जनशक्ति छैन एकातिर प्रविधि छैन अर्कोतिर जनशक्ति छैन भनेपछि बाँझो रहेका खेतबारीहरू काल्लाहरू कसरी खेतीपाती योग्य बनाउने अथवा त्यसले हराभरा कसरी बनाउने भन्ने एउटा आम चुनौतीको विषय छ यसलाई कसरी ठोस रूपमा सम्बोधन गरो छ युवाहरूलाई कसरी कृषि व्यवसायमा आकर्षण गर्ने त्यो मैले भनिसकेँ युवाहरूलाई चाहिँ हामी बेरोजगार र चाहिँ तपाईँको यङ एन्टरप्रेनरहरूलाई चाहिँ कसरी चाहिँ प्रशिक्षित गर्ने उनीहरूलाई ट्रेडिङ दिने कुरादेखि लिएर उनीहरूको इन्टरप्राइजलाई चाहिँ तपाईँको मिनिमम प्राइस ग्यारेन्टीको कुरा गर्नेदेखि लिएर तपाईँको कृषिलाई सम्मानित पेसामा बदल्नको लागि एग्रोटुरिज्मको पनि मैले कुरा गरेँ त्यसै गरेर चाहिँ उनीहरूले जुन जुन किसिमको खेती गर्नुहुन्छ युवाहरूले त्यसको बिमाको व्यवस्थाको कुरा छ त्यसको चाहिँ सम्पूर्ण कुराहरू चाहिँ व्यवस्थित गरेर उनीहरूलाई बजार ग्यारेन्टीको पनि व्यवस्था गर्न सक्यो भने युवाहरू पक्कै पनि आकर्षित हुनुहुन्छ तिस पैँतिस हजार चालिस हजार कमाउनु नेपालमै कृषि व्यवसायबाट कुनै ठुलो कुरा छैन हामीले के के गर्दैछौँ भन्दाखेरि धानको केसमा हजुरले उठाउनु भएको छ हामीले अन्तर्राष्ट्रिय धान अनुसन्धान संस्थानसँग चा। चाहिँ मिलेर एउटा नयाँ खालको हाइब्रिड धान चाहिँ हाइब्रिड जात विकासको लागि परियोजना तयार गरेका छौँ मलाई लाग्छ आगामी वर्षमा यदि त्यो परियोजना स्वीकृति भयो भने दस वर्षभित्र यो देशलाई धानमा आत्मनिर्भर बनाउन सक्ने रणनीतिका साथ हामीहरू गइरहेका छौँ र त्यो सम्भव छ त्यो किन सम्भव छ भने हामीले यदि चैते धानलाई प्रमोट गर्यौँ र चैती धानको एरियालाई डबल गऱ्यौँ र यतातिर हाइब्रिड धानलाई चाहिँ नेपालमा विकास भएको अहिले पनि हामीले हाइब्रिड धान बनाउनको लागि हाइब्रिड जात विकासमा ध्यान दिएका छौँ र दुईवटा हाइब्रिड जात त हामीले सिफारिस गरिसकेका छौँ तर यहाँले जस्तो चैत धानलाई एउटा दोब्बर रूपमा उत्पादन गर्न सकिन्छ एउटा विस्तार गर्न सकिन्छ भन्ने कुरा गरिरहँदा मल छैन बिउ छैन र किसानहरूले भनेको बेलामा मल बिउ र सिँचाइको अभाव जस्ता समस्याहरू भन्ने गर्दछन् अब यो समय यो सन्दर्भमा कुरा गर्दाखेरि कसरी यहाँले जस्तो सजिलै डेटाहरू प्रस्तुत गरेर जुन दोब्बर गर्छौँ र दस वर्षमा आत्मनिर्भर हुन्छौँ भन्ने कार्ययोजना प्रस्तुत गर्नु गर्नुहुँदा अब यी विषयहरू जुन किसानले आज दिनदिनै दिन, हरेक दिन भोग्नु परिरहेको छ मल छैन बिउ छैन सिँचाइ छैन कसरी दोब्बर अब कुरो के छ भन्दाखेरि हामी कहाँ सबै कुराहरू नेगेटिभतिरबाट हेर्ने एउटा प्रचलन बढिसक्यो हेर्नुहोस् कोही काम भएको छ त्यसको राम्रो भन्नु पर्यो अहिले मलको सरकारले व्यवस्थापन गरिरहेछ एकाध ठाउँ कुनै समस्याहरू त्यो वितरणमा समस्याहरू भएका होलान् तर समग्र यो देशलाई चाहिँ कति मल चाहिन्छ भनेर व्यवस्था गरेको छ तर मल पुर्याउने काम पनि गरिरहेको छ तर कुनै निकायले चाहिँ मल आयो यो खुसीको कुरा त गर्दैन नि जहिले पनि मल छैन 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 त्यो छैन होइन अहिले व्यवस्था गरेको छ त्यसै गरेर सिँचाइको कुरा छ सिँचाइ चाहिँ चा। यो चाहिँ जेनरली तपाईँको चाहिँ के छ चा भन्दाखेरि धेरैजसो तपाईँको धान खेती विशेष गरेर चाहिँ वर्षामा आधारित छ नेपालमा अब सिँचाइको क्षेत्र बढाउनु पर्ने छ यसमा चाहिँ सिँचाइ मन्त्रालयको पनि छ तपाईँलाई थाहा छ नेपालमा विभिन्न मन्त्रालयहरूको जोइन्ट कोलाबरेटिभ काम पनि हुनुपर्ने छ त्यसै गरेर चाहिँ तपाईँको के छ भन्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि यो स्थानीय निकायकालाई चाहिँ स्ट्रेन्थन कसरी गर्ने त्यो चाहिँ हामीले तपाईँको चैते विस्तार गर्नको लागि स्थानीय सरकारसँग अहिले ठुलो पावर छ उहाँहरूले चाहिँ चैत्य धान उत्पादन कार्यक्रमहरू बनाउन सक्नुहुन्छ प्रविधिको लागि नेपाल कृषि कार्ययोजना बनाउन स्थानीय तहसँग त्यो खालको जनशक्ति छैन त्यस कारणले नेपाल कृषि अनुसन्धान परिषदले आफ्नो रणनीतिक चेन्ज गरेर स्थानीय सरकारका प्राविधिकहरूलाई स्किल बेस्ड चाहिँ ट्रेडिङ दिने प्रविधि बेस्ड टेडिङ दिने उनीहरूलाई अपडेट गराउने र स्थानीय सरकारलाई जबसम्म हामीले स्ट्रेन्थेन गरिन्न त्यो टेक्नोलोजीको इस्युमा त्यो विभिन्न इस्युमा चाहिँ हामीले चाहे त्यो बिजनेस प्लान बनाउनेको कुराहरूमा हो चाहे त्यो प्रोग्राम प्लानिङको कुरामा हो चाहे त्यो इम्प्लिमेन्टेसनको कुरामा हो स्थानीय सरकारलाई जबसम्म हामीले स्ट्रेन्थन गरिन्न तबसम्म यो व्यवस्थाले परिवर्तन ल्याउन सक्दैन त्यस हामीले के परिवर्तन गरेका छौँ भने नार्कले विकास गरेका प्रविधिहरू स्थानीय सरकारलाई ह्यान्डओभर गर्ने त्यहाँका प्राविधिकहरूलाई प्रशिक्षित गर्ने र प्रविधिसँग चाहिँ स्थानीय सरकार र एन्टर र फार्मर र किसानहरूसँग लिङ्किङ गर्ने एउटा चाहिँ स्थानीय सरकारले ब्रिजिङ काम गर्छ भन्ने हिसाबले हामीले रणनीतिक चेन्ज गरेका छौँ र यसको इम्प्याक्ट तपाईँले आगामी आर्थिक वर्षमा पनि देख्न सक्नुहुनेछ त्यस कारणले गरेका पोजिटिभ कुराहरूलाई चाहिँ हामीले सहस्र रूपमा यसले गरेका चिजहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ जस्तो लाग्छ यस्तो मिडियाहरूद्वारा जस्तो खास गरी कृषकहरूले उत्पादन गरेको खाद्य वस्तु अथवा उत्पादन गरेको चिजलाई एउटा बजारीकरण व्यवस्थित रूपमा बजारीकरण गर्ने एउटा चेन मार्केटको व्यवस्था अहिले पनि नेपालमा छैन र कृषि पेसालाई यहाँले अलिकति उपेक्षा गरे जस्तो छ भन्ने जुन बुझाइ छ आम रूपमा कृषकहरूले पनि स्वयंले कृषि पेसा उपेक्षा एउटा निराशाजनक रूपमा कृषि पेसालाई अँगालिरहेको अवस्था छ वर्ष कृषि पेसाबाट ट्रान्सफर हुन चाहन्छन् कृषकहरू पनि र यसले व्यावसायिकता लिनै सकेको अवस्था छैन यस्तो अवस्थामा अबको सरकारको ठोस कार्यनीति अथवा कस्तो भन्नुपर्छ जस्तो लाग्छ किन भन्दा किसानहरूले उत्पादन गरेको कहिले टमाटर फालिरहेछन् कहिले काउली फालिरहेछन् काँक्रा फालिरहेछन् यो कहिले दुध पोखिरहेछन् यो आम रूपमा समस्याहरू बढ्दै गइरहेको देखिन्छ यो अवस्थालाई सम्बोधन गर्नको लागि ठोस रूपमा अब राज्यले कस्तो नीति अवलम्बन गर्नुपर्छ ताकि यी सबै समस्याहरू समाधान हुन्छ एकदम क्रिस्टल क्लियर छ हेर्नुहोस् हामीले चाहिँ यो बजार श्रृङ्खला जसलाई चाहिँ सप्लाई चेन भन्छौँ हामीले जबसम्म हाम्रो सप्लाई चेनलाई ठिक गर्दैनौँ तबसम्म जति योजना जति कार्यक्रम भए पनि यसले गति लिन सक्दैन किनकि यदि तपाईँले हेर्नुभयो भने हाम्रो बजारमा एउटा इनकेस अफ तपाईँको मैले काउली फ्लावरको इक्जाम्पल दिउँ तपाईँलाई काउली फ्लावर चाहिँ उत्पादन गर्नको लागि नेपाली किसानलाई सिजनमा पनि पाँच छ रुपियाँ खर्च गर्नुपर्छ एक केजीको लागि तर त्यही कुरा भारतको किसानले चाहिँ तपाईँको एक डेढ उत्पादन गर्छ बजार एकै ठाउँ छ त्यो भनेको अरू अरू कमोडिटीमा पनि हो त्यो भनेको धानमा पनि लागु हुन्छ उनीहरूको एक्ज्याक्टली किनभने हामीसँग ओपन बोर्डर छ खुल्ला छ त्यस कारणले हाम्रो उत्पादन लागत बढिरहेछ हाम्रो उत्पादन लागत बढी छ र उनीहरूको उत्पादन लागत कम भएको हुनाले बजारीकरण चाहिँ हामीलाई अप्ठ्यारो परेको छ तर चाहिँ तपाईँको अर्को पाटोमा यदि हेर्नु हेर्नुभयो भने असारदेखि मङ्सिरसम्म हाम्रो पहाडी एरियामा तरकारीहरू उत्पादन जो गर्न सकिन्छ त्यो चाहिँ इन्डियाको तल फ्लडिङ एरिया तलको सम्म एरियामा चाहिँ बर्खाको समयमा जलमग्न हुने भएको हुनाले हाम्रो पहाडी एरियामा जे पनि उत्पादन हुनसक्छ त्यसलाई चाहिँ हामीले राम्रो रूपमा व्यापारीकरण गर्न सक्छौँ त्यसै गरेर हामीले यदि तपाईँले हेर्नुभयो भने जुम्लादेखि लिएर अथवा जुम्ला सुर्खेत कोरिडोर अथवा तपाईँले जाजरकोट सुर्खेत कोरिडोर अथवा तपाईँले यतातिर दैलेख कोरिडोर अथवा यता पाल्पा बुटवल कोरिडोरदेखि इन्डियाकोतिरको जाने तपाईँको गोरखपुर अथवा यता सिधुवा धनकुटा अथवा यतातिरबाट विराटनगरदेखि यताको इन्डियातिर जाने कोरिडोर हेर्नुभयो भने व्यापक रूपमा करोडौँको चाहिँ तरकारीहरू चाहिँ त्यता गइरहेछ करोडौँको तरकारी गइरहेछ इन्डियामा हामीले पनि व्यापार गरिरहेछौँ तर त्यसलाई लार्ज स्केलमा अझै एक्सपान्ड गर्न सक्ने अपर्च्युनिटीहरू पनि छ तर इनकेस अब सिजनमा फेरि सिजनमा तपाईँले नर्मल सिजनमा जब इन्डियामा उत्पादन हुन्छ त्यति बेला यदि कम्पिट गर्न चाहनुहुन्छ भने सम्भव छैन हामीले सम्भव छ तर हामीले पनि त्यो अनुसारको रणनीतिक चेन्ज के गर्नुपर्छ भने आइदर बाहिरबाट उनलाई चाहिँ ट्याक्स बढाइदिनु पर्ने हुन्छ अरू चाहिँ उनीहरूलाई चाहिँ केही सर्टेन कम्युडिटीहरूमा सर्टेन चिजहरूमा जो हामीले गर्न सक्छौँ फर इक्जाम्पल मैले भने तपाईँलाई खुर्सानी हाम्रो जताततै लगाउन सकिन्छ तपाईँको त्यो खुर्सानीमा चाहिँ हामीले यो खुर्सानी नेपालको मात्रै खाने वातावरण त बनाउन सक्छ नि पोलिसी पोलिसीले चाहिँ तपाईँको खुर्सानी इन्डियाबाट अथवा चाइनाबाट अथवा कुनै कन्ट्रीबाट नेपालमा एउटा चिज खुर्सानी ल्याउनलाई हामीले बन्देज गर्न सक्यौँ भने अवश्य पनि तपाईँको नेपाली जताततै खुर्सानी उत्पादन गर्न थाल्नुहुन्छ खाने परेपछि त मान्छे लाउँछ नि अहिले त सस्तो रूपमा पाइरहेको छ मान्छेलाई खेती गर्ने मान्छेन तपाईँ हेर्नुहोस् सहरी एरियामा हेर्नुभयो भने तल मान्छेहरू पर्टिकुलरली अलिकति पेरि अर्बन एरियातिर जानुभयो भने सहरबाट चाहिँ दुध किनेर माथि लगेर बसेर खाइरहेछ तरकारी किनेर माथि डाँडोमा लगाएर खान्छ यो हाम्रो काम गर्ने कल्चरहरू सबै बिग्रिन्छ कल्चर, कल्चर पनि अलिकति परिवर्तन भने देखिन्छ एक्ज्याक्टली आनी बानी खानीदेखि लिएर गर्ने सबै कुराहरूमा हामीले परिवर्तन गर्नुपर्छ त्यो परिवर्तनको लागि चाहिँ तपाईँको त्यो स्कुल एजुकेसनदेखि नै हाम्रो एजुकेसन ठिक गर्नुपर्ने हुन्छ हेर्नुहोस् हवस् त यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो यहाँलाई धन्यवाद धेरै धेरै धन्यवाद तपाईँलाई यो मौका दिनुभएकोमा धन्यवाद आदरणीय दर्शकृन हामीले कुरा गऱ्यौँ नेपाल कृषि अनुसन्धान परिषदका कार्यकारी निर्देशक डाक्टर ध्रुवराज भट्टराईसँग आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ नमस्कार